हेलो एभ्रिवान, हामी चाहिँ डिभेन्चर्सको कुरा गरिरहेको थियौँ र डिभेन्चर्समा चाहिँ हामीले इस्यु अफ डिभेन्चर्स फर क्यासको कुराहरू गरेका छौँ। त्यसै गरी इस्यु अफ डिभेन्चर फर पर्चेज अफ एसेट्सको कुराहरू चाहिँ गरिसकेका छौँ। अब हामीले यो सेसनमा अथवा यो क्लासमा चाहिँ हामीले के कुराहरू पढ्छौँ त इस्यु अफ डिभेन्चर फर पर्चेज अफ बिजनेस है। डिभेन्चरमा चाहिँ के कुराहरू थियो? तीनवटा कुराहरू थियो हाम्रो। फर क्यास, फर पर्चेज अफ एसेट्स भनेको अदर देन क्यासमा चाहिँ पर्चेज अफ एसेट्सको कुराहरू आउँथ्यो। त्यसै गरी पर्चेज अफ बिजनेस र हाम्रो के थियो त कोल्याटरल सेक्युरिटीको बारेमा थियो। अब हामीले पर्चेज अफ बिजनेसमा चाहिँ कस्तो खालको ट्रान्जेक्सन हुन्छ र यसलाई चाहिँ जर्नल इन्ट्रिजमा कसरी हामीले राख्ने भन्ने कुराहरू डिस्कस गर्छौँ। अब फर्स्टमा हामीलाई यहाँ एउटा इक्जाम्पल दिएको छ हैन। इक्जाम्पलमा चाहिँ के भनेको छ त एभरेस्ट लिमिटेड टुक ओभर द फलोइङ एसेट्स एन्ड लायबिलिटिज फ्रम सन्दीप लिमिटेड भनेको सन्दीपको कम्पनीबाट चाहिँ एभरेस्ट कम्पनीले के गर्यो त एसेट्स र लायबिलिटिजहरू चाहिँ लियो भनेर भनेको छ है। अब एसेट्स र लायबिलिटिज, एसेट्स भनेको सम्पत्ति, लायबिलिटिज भनेको के हो त दायित्व। अब फर्स्टमा हाम्रो के आइटमहरू दिएको छ त्यो हेर्नु पर्यो। ल्यान्ड एन्ड बिल्डिङ हाम्रो कति छ त 60 लाख छ है। त्यसै गरी ब्याङ्क लोन कति छ 6 लाख छ। अब यो आइटमहरूलाई चाहिँ हामीले के गर्ने त जर्नल इन्ट्रिजमा पोस्ट गर्ने। र अब हाम्रो एडिसनल इन्फर्मेसनमा चाहिँ के दिएको छ त पर्चेज एग्रिमेन्ट वाज मेड फर ₹8,50,000 है। 8,50,000मा चाहिँ के गर्ने त एग्रिमेन्ट भएको छ, पर्चेज है, किन्ने एग्रिमेन्ट भएको छ। विच इज पेएबल एज 10% इन क्यास भनेको अब 8,50,000 मध्ये चाहिँ त्यसको 10% चाहिँ क्यासमा तिरिँदो रहेछ भनेको पैसा तिरिँदो रहेछ। एन्ड ब्यालेन्स बाई इस्यु अफ 6% डिभेन्चर भनेको छ है। अब 6% डिभेन्चर चाहिँ बाँकी रहेको हामीले तिर्नुपर्ने पैसा चाहिँ के गरेको छ त 6% डिभेन्चरमा इस्यु गरेको छ हैन। 6% डिभेन्चर अफ ₹100 इच एट अ मार्केट प्राइस अफ ₹90 पर डिभेन्चर है। 90 पर डिभेन्चर भनेर भन्यो। अब 100 रुपियाँ पर्ने डिभेन्चरलाई चाहिँ 90 रुपियाँमा इस्यु गरेको छ भनेपछि यहाँ के को कुराहरू आउँछ त डिस्काउन्टको कुराहरू आउँछ है। डिस्काउन्टको कुराहरू आउँछ। यसलाई हामीले अब जर्नल इन्ट्रिजमा लेख्छौँ। जर्नल इन्ट्रिज फर दी बुक्स अफ एभरेस्ट लिमिटेड। ल अब डेट, पार्टिकुलर्स, त्यसै गरी लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट एमाउन्ट। फर्स्टमा हामीले पार्टिकुलर्समा के राख्नु पर्यो त भन्दा जस्तै एसेट्सहरू के हाम्रो पर्चेज भएको छ। अब एसेट्स भनेको के हो थाहा पाउनु पर्यो। एसेट्स भनेको सम्पत्ति हो। जस्तै ल्यान्ड एन्ड बिल्डिङ भनेको एसेट्स हो। त्यसै गरी प्लान्ट एन्ड मेसिनरी भनेको एसेट्स हो हैन। त्यसै गरी स्टक, क्यास ब्यालेन्स, यी सबै कुराहरू चाहिँ हाम्रो एसेट्स हो। अब जर्नल बनाउँदाखेरि फर्स्टमा ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डेबिट है। त्यसै गरी प्लान्ट एन्ड मेसिनरी एकाउन्ट के हुन्छ त डेबिट हुन्छ है। त्यसै गरी स्टक एकाउन्ट डेबिट। अर्को के छ क्यास ब्यालेन्स एकाउन्ट डेबिट हैन। अब स्टक क्यास ब्यालेन्स भनेको अब क्यास ब्यालेन्स भनेको चाहिँ हामीसँग पैसा छ भनेर भन्यो है। पैसा पनि के हो त एसेट्स हो। त्यही भएर हामीले डेबिट साइडमा लेख्यौँ। र अर्को फाइनल्ली के छ त एकाउन्ट रिसिभेबल। एकाउन्ट रिसिभेबल भनेको के हो त हामीले पाउनुपर्ने पैसा हैन। पाउनुपर्ने पैसा भनेको त अब सम्पत्ति नै भयो हैन। कसैले हामीलाई पैसा दिनुपर्ने छ भने त्यो के भयो त हाम्रो लागि एसेट्स भयो। एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट। ल अब हामीले लायबिलिटिजको हेर्नु पर्यो है। लायबिलिटिज भनेको चाहिँ अब यहाँ के छ त जस्तै ब्याङ्क लोन भनेको लायबिलिटिज हो। अब ऋण लिएपछि ऋण तिर्नुपर्छ हैन। तिर्नुपर्ने भनेको के हो त दायित्व हो। त्यसलाई हामीले लायबिलिटी साइडमा राख्छौँ। त्यसै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको खर्च हामीले गर्यौँ त्यो खर्चलाई चाहिँ तिर्नुपर्ने छ। तिर्नुपर्ने भनेको के हो त दायित्व नै भयो। अब टु क्रेडिटमा चाहिँ के लेख्छौँ त हामीले ब्याङ्क लोन।
ब्याङ्क लोन अकाउन्ट क्रेडिट। त्यसै गरी 2 अर्को के छ यहाँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस। 2 आउटस्ट्यान्डिङ एक्सपेन्सेस चाहिँ के हुन्छ त क्रेडिट हुन्छ हैन। त्यसै गरी क्रेडिटमा अर्को के हुन्छ त अब एकाउन्ट्स पेएबल। एकाउन्ट्स पेएबललाई हामीले क्रेडिट साइडमा लेख्छौँ। र अब अर्को के हुन्छ त हामीले चाहिँ अब साइमन के अरे सन्दीप कम्पनीले चाहिँ कति रुपियाँ तिर्नुपर्ने भएको छ त 8,50,000 हैन। एग्रिमेन्ट कतिको भएको छ 8,50,000 को भएको छ भनेपछि टु सन्दीप एकाउन्ट लेख्नु पर्यो। र लास्टमा के हुन्छ त ब्यालेन्सिङ फिगरमा टु क्यापिटल रिजर्भ। क्यापिटल रिजर्भ भनेको चाहिँ प्रफिट हो भनेर बुझ्नु पर्यो है। क्यापिटल रिजर्भलाई चाहिँ हामीले प्रफिट पनि भनेर भन्छौँ। अब डेबिट साइडमा यदि नपुगेको भए हामीले गुडविल अकाउन्ट भनेर बनाउँथ्यौँ। क्रेडिट साइडमा पुगेन त्यसैले हामीले के अकाउन्ट बनाउँछौँ त क्यापिटल रिजर्भ अकाउन्ट बनाउँछौँ। अब अमाउन्टहरू लेख्नु पर्यो। ल्यान्ड एन्ड बिल्डिङको के छ त डेबिटमा 60 लाख। त्यसै गरी प्लान्ट एन्ड मेसिनरी कति छ 35 लाख हैन। त्यसै गरी स्टक कति छ 2 लाख डेबिटमा भयो। क्यास ब्यालेन्स कति छ त हाम्रो 2,50,000। 2,50,000 चाहिँ के गर्नु पर्यो डेबिट साइडमा 2,50,000 भनेर लेख्नु पर्यो। त्यसै गरी एकाउन्ट रिसिभेबल। एकाउन्ट रिसिभेबलको अमाउन्ट कति छ 50,000। 50,000 के भयो डेबिटमा भयो। अब ब्याङ्क लोनको अमाउन्ट कति छ है। ब्याङ्क लोन भनेको चाहिँ 6 लाख छ। 6 लाखलाई हामीले क्रेडिटमा गऱ्यौँ। त्यसै गरी अर्को के छ त अर्को हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस 1 लाख। 1 लाख चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस। त्यसै गरी एकाउन्ट्स पेएबल भनेको कति छ 3 लाख छ है। एकाउन्ट्स पेएबल चाहिँ 3 लाख भयो। अब सन्दीप एकाउन्टमा चाहिँ कति जान्छ त 8,50,000 जान्छ। किनभने हामीले अब एसेट्स र लायबिलिटिज किन्ने बेलामा चाहिँ कतिको एग्रिमेन्ट गरेका छौँ त 8,50,000 को एग्रिमेन्ट गरेका छौँ हैन। 85 लाख है सरी 85 लाखको चाहिँ हामीले के गरेका छौँ एग्रिमेन्ट गरेको छौँ 85 लाख। ल अब के भयो त यहाँ जस्तै 60 लाख हाम्रो ल्यान्ड एन्ड बिल्डिङमा छ। त्यसै गरी अर्को कति छ त यहाँ 35 लाख छ। 60 + 35 भनेको कति हुन्छ त हाम्रो 95 लाख हुन्छ। अब 95 लाख प्लस 2 लाख हैन। 95 + 2 भनेको 97 लाख। 97 लाख प्लस 2,50,000 भनेको 99,50,000 प्लस 50,000 भनेको कति भयो त 10 लाख भयो हैन। अब ब्यालेन्स अमाउन्ट चाहिँ कति गर्नु पर्यो त है। जस्तै यहाँ हेर्नु पर्यो हामीले डेबिट साइडमा पुगेन कि क्रेडिट साइडमा पुगेन त्यो हेर्नु पर्यो। अब डेबिट साइडमा चाहिँ कति छ त अब 8,50,000 चाहिँ हाम्रो 85 लाख चाहिँ सन्दीप अकाउन्टमा भयो। त्यसै गरी